जेट्सन सपोर्ट ग्रुप दार्जिलिङ अनि सिक्किमले सिक्किमकी छोरी जेट्सन डोना लामालाई सारेगामापा लिटल च्याम्पमा विजेता बनाउन कम्बर कसिसकेको छ। यसैले आगामी 16 जनवरीको दिन उनको लागि भोट बटुल्ने उद्देश्यले नै स्थानीय चौरस्तामा एक साङ्गीतिक कार्यक्रमको आयोजना गरिने भएको छ, जहाँ मन्त्र ब्यान्डले साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने भएको छ भने 15 जनवरीको दिन मुम्बईमा आयोजना हुने म्याराथनमा पनि दार्जिलिङ अनि सिक्किमका कैयौँ धावकहरूले जेट्सनको फोटो भएको भेस्ट लगाएर भाग लिने भएको विजय कुमार राईले जानकारी गराएका छन्। उनले जेट्सनलाई अधिकाधिक भोट दिएर सारेगामापा लिटल च्याम्प प्रतियोगितामा विजय बनाउने सम्पूर्ण प्रति अपिल गरेका छन्। सबैलाई नमस्कार छ। आज हामी यहाँनिर प्रेस उद्देश्यमा भेला भएको चाहिँ एउटा उद्देश्य चाहिँ जेट्सन सपोर्ट ग्रुपको बिहाफमा हामी जेट्सन डोना लामालाई भोट गरिदिनुहोस् भन्ने अपिल गर्नुको लागि हामी यहाँनिर आएको छौँ। र अब जेट्सन डोना लामा सिक्किमको नानी अहिले सारेगामा लिटल च्याम्पमा उहाँहरू निकै माथि नै पुग्नु भएको छ एउटा फाइनल उद्देश्यमा। र यो उहाँको विषयमा नानीको विषयमा भनिरहने मलाई त्यति जरुरत लागेन, किनभने यही कुरोहरू सबैलाई याद भएको कुरो हो। र विशेष अहिले हामी यहाँनिर आएको छौँ, मेरो साथीहरू जुन चाहिँ ग्रुपका जेट्सन सपोर्ट ग्रुपका साथीहरू है उहाँहरूको एउटा परिचय गर्दैछौँ। यहाँ हाम्रो धावा लामा भाइ हो, यहाँतिर हाम्रो प्रशान्त भाइ हो, म स्वयं मुलिन्द्र लामा, यहाँ हाम्रो विजय कुमार राई सर, यहाँ तेन्जिङ खाम्बु हो, यहाँ पारा छेत्री हुनुहुन्छ। र अब यहाँ जेट्सनको लागि चाहिँ हामीले एपिल गर्नुको लागि चाहिँ हामीहरू चाहिँ यो ग्रुपहरूले कहाँ कहाँ गऱ्यौँ, कस्तो काम गर्दैछौँ र अब के गर्दैछौँ भने यसको डिटेल्स चाहिँ म हाम्रो सर माननीय सर विजय कुमार राईलाई दुई शब्द केही भनिदिनुहोस् भनेर चाहिँ उहाँलाई आग्रह गर्दछु। नमस्कार दर्शकवृन्द, त आज हामी विशेष गरेर जेट्सन डोना लामाको पक्षमा यहाँनिर जुन नानीले अन्तर्राष्ट्रिय स्तरमै सारेगामापा लिट च्याम्पमा जुन जुन पार्टिसिपेसन गरेर र उनी त्यो यो प्रतियोगिताको सबैभन्दा माथिल्लो स्तरमा पुगिसक्नु भएको छ र उहाँलाई जित दिलाउनको निम्ति हामीले सबैलाई अपिल गरिरहेका छौँ। र विशेष गरेर पहिलेको समयमा हामीले देख्छौँ कि जसरी प्रशान्त तामाङलाई भयो, प्रकृति गिरीलाई भयो र उनीहरूलाई जसरी र त्यसबाहेक पनि हामीले नर्थ इस्टबाट भाग लिने राष्ट्रिय स्तरको सङ्गीत प्रतियोगितामा भाग लिने अन्यहरूलाई पनि हामीले सपोर्ट गरेका थियौँ र यसपल्ट पनि जेट्सन नानी जो छ एउटा यस्तो प्रतिभाशाली नानी छ जसबाट हामीले हाम्रो एउटा भारतमा गोर्खाको राष्ट्रिय चिनारीकै रूपमा पनि यो नानीको रूपमा हामी हेरिरहेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा नानीहरू हाम्रा प्रतिभाहरू जान सक्छ, त्यस स्तरसम्म पुग्न सक्छ भन्ने एउटा यो सन्देश पनि गएको छ र यसलाई सकारात्मक रूपमा लिएर सबैले यी नानीलाई जुन मिस कल गर्ने एउटा नम्बर छ त्यो पनि हामीले चारैतिर सबैलाई दिइरहेका छौँ र विशेष गरेर आजको हाम्रो यो जुन प्रसङ्ग छ यो चाहिँ दार्जिलिङमा जेट्सन सपोर्ट ग्रुप बनाएर हामीले सबै सामाजिक अथवा राजनीतिक होस् चाहे अन्य सङ्गीत कलासँग रुचि राख्ने या स्पोर्ट्ससँग रुचि राख्ने सबै सबैको सहभागिताद्वारा हामी अगाडि गइरहेका छौँ र विशेष गरेर आउँदो दिन 15 तारिक विशेष गरेर 15 जनवरीको दिन चाहिँ मुम्बईमा हाम्रो यस दार्जिलिङ अनि सिक्किमका विशेष धावकहरू म्याराथनहरू र जेट्सनको नाममा उनको छवि भएको जुन भेस्टहरू छ त्यो लगाइकन म्याराथन कुद्ने अनि प्रचार गर्ने यस प्रकारको कामहरू पनि गरिरहेको छन् र त्यसमा भाग लिनुहुँदैछ। विशेष गरेर यहाँहरूलाई म जानकारी गराउँछु, डाक्टर सुदर्शन तामाङ, डाक्टर शामतेन, सरस्वती राई, राखी राई, रोहन प्रधान, नालन्दा मोक्तान, दोर्जी वाङचुक, डाक्टर ध्रुव श्रेष्ठ, मुकेश सिंह अधुपिया अनि विक्रम राई स्वयं हुनुहुन्छ। विक्रम राईज्यूको एउटा प्रयासमा यो सबै हामीले राष्ट्रिय रूपमा र हाम्रो देशको
एउटा जुन चाहिँ एउटा ठुलो सहर छ मुम्बई त्यहाँ पनि गएर सबैलाई एउटा प्रचार गर्ने कामहरू गरिरहेका छौँ र यस सँगसँगै हामीले दार्जिलिङ भेकमा कालिम्पोङ खरसाङ मिरिक अथवा डुवर्सतिर सिलगढीतिर पनि जहाँ जहाँ पनि हामी जो जोसँग हाम्रो सम्पर्क छ चिनाजाना छ सबैलाई अपिल गरिरहेका छौँ कि जेटसेनलाई एउटा राष्ट्रिय स्तरको प्रतियोगितामा उठाएर जुन उहाँलाई एउटा जित दिलाउने हाम्रो एउटा प्रयास रहनेछ अथवा जित दिलाउन भन्दा पनि उनलाई जुन उत्साह दिनुपर्ने हो त्यो उत्साह दिने हाम्रो कर्तव्य हो र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जेटसेनको नाम र जुन प्रतिभा छ र त्यो प्रतिभालाई हामीले अगाडि बढाएर लानुपर्छ भन्ने हामीलाई लागेको छ र हामी अनुरोध गर्छौँ कि आगामी 16 जनवरी 2023 दिन चाहिँ दार्जिलिङमा मन्त्र ग्रुपद्वारा साँझको 4 बजे हामीले एउटा कार्यक्रम राखेको छौँ। सम्पूर्ण दर्शकवृन्दलाई हामी निम्त्याउँछौँ, यहाँलाई विदितै भएको कुरा हो। दार्जिलिङको मन्त्र बिहान यति ठुलो एउटा प्रसिद्ध एउटा गीत सङ्गीतसित जोडिएको नाम हो, अन्तर्राष्ट्रिय ख्याति कमाएको यो मन्त्र ब्यान्ड हो र उहाँहरूले एउटा कार्यक्रम राखेको छौँ र जसमा जेटसेन सपोर्ट ग्रुपको यो प्रयासमा त्यो मन्त्र ब्यान्डले जुन राखेको छ त्यसमा सबै सबै दर्शकवृन्दलाई उपस्थित भइदिने अनि जेटसेनको पक्षमा सबैले प्रचार गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद, नमस्कार। अनि हामी आज यहाँ हाम्रो पूर्वजहरूले अगाडि भनिहाल्नु भयो है, जेटसेन सपोर्ट ग्रुप दार्जिलिङ अनि सिक्किमको एउटा हामीले ग्रुप खोलेको छौँ। अनि यो जुन चाहिँ तपाईँको भोटिङ चाहिँ तपाईँको यो स्याटरडे चाहिँ छैन, तपाईँको सन्डे 9 बजीदेखि लिएर तपाईँको वेडनेसडे तपाईँको बिहान एएमसम्म चाहिँ भोटिङ छ तपाईँको। सायद मलाई लाग्छ कि यो पालिको भोट सायद यो अन्तिम हुनसक्छ र कसैको पनि यस खल्तीबाट पैसा जाने छैन र प्रत्येक तपाईँ दार्जिलिङवासीहरू होस् बिजनबारी सिक्किम जति पनि दर्शकहरू हुन्छ उहाँहरूले चाहिँ यो हाम्रो जेसन डनाडामाना चाहिँ हालिदिनुपर्छ, किनभने योभन्दा अगाडि सिक्किमले पनि हामी दार्जिलिङवासीलाई धेरै सघाएको छ र हामी दार्जिलिङवासीले पनि बिचमा भाइचुङ भोटियाले जुन चाहिँ झलक दिग्लाज भन्ने एउटा प्रोग्राम गरेको थियो त्यसमा हामी दार्जिलिङवासीले हामीले एउटा फ्यान क्लब खोलेर हामीले उहाँलाई पनि जिताइसकेछौँ र यसपालि किनभने भने उहाँ जुन चाहिँ जेटसेन सपोर्ट ग्रुप हामीले खोल्नुको नितान्त आवश्यक चाहिँ किन पऱ्यो भने सिक्किमबाट नै उहाँहरूले धेरै अगाडि यो 2-4 हप्ता अगाडि भनौँ गुन्द्री बजारमा हाम्रा सिक्किमका मुख्यमन्त्रीका प्रमुख सल्लाहकार श्री ज्याकब खालिङ उहाँ आउनुभएको थियो र हामी कमिटीसँग भेट भएर उहाँको एउटा आदान प्रदान रह्यो र तपाईँहरूले पनि एउटा जेसनको लागि सपोर्ट गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। त्यही मुताबिक हामी अस्ति सिलगढीमा पनि गएर हामीले धेरै क्याम्पेन गऱ्यौँ र भन्नपर्दा के हुन्छ भने तपाईँको जुन चाहिँ यो जेटसेनको जुन चाहिँ छ जेटसेन त्यसै आफै पनि एकदमै राम्रो भर्सटाइल सिङ्गल छ र हाम्रो लागि एउटा गर्वको कुरा पनि हो कि हाम्रो दार्जिलिङवासीले कहिले पनि त्यो किसिमको रङभेद रूप कहिले पनि हेर्दैन र एउटा कलाकारलाई चाहिँ एउटा जन्म दिने ठाउँ पनि हो दार्जिलिङ र माया गर्ने पनि हो, सम्मान गर्ने जग्गा पनि हो र दार्जिलिङले अलवेज सिक्किमलाई जहिले पनि सपोर्ट गरेको छ र सिक्किमले पनि दार्जिलिङलाई जहिले पनि यो कुरामा कलाकारको क्षेत्रमा होस् या गायनको क्षेत्रमा होस् कुनै पनि क्षेत्रमा हामीलाई सपोर्ट गरिरहेको छ र यो मन्डेको दिन चाहिँ तपाईँको हाम्रो जुन चाहिँ यो प्रोग्राम हाम्रो 16 तारिक जुन चाहिँ मन्त्र ब्याङ्कको जुन चाहिँ छ त्यो प्रोग्राममा चाहिँ हामीले जेसनको बाबालाई जति सक्दो हामीले निम्त्याएको छौँ र तर अब उहाँको कतिवटा व्यस्तताले गर्दा किनभने उहाँको त्यो 16 तारिकको दिन नै जी सारेगामाको बाट उहाँलाई एउटा भिडियो कन्फरेन्सिङको एउटा उहाँलाई चाहिँ बम्बईबाट नै त्यो उयस गरेको रहेछ र उहाँले 2 बजीसम्म भित्रमा चाहिँ उहाँले आउने उहाँको इन्टरभ्यू चाहिँ भयो भने चाहिँ उहाँ दार्जिलिङमा स्वयं जेटसेनको बाबा नै उहाँ आउनुहुनेछ दार्जिलिङमा र उहाँले हामीलाई एकदमै उहाँ एकदम हामी दार्जिलिङसँग एकदमै उहाँ एकदम खुसी भएको छ कि दार्जिलिङमा पनि सबैजनाले उहाँले अब यसरी मेरो छोरीको लागि भोटिङ गरिदिँदैछ भनेर माने एकदम खुसी प्रकट गरेको छ र ज्याकबजीले पनि उहाँ पनि एकदमै खुसी भएको छ, दार्जिलिङप्रति उहाँले आस्था धेरै राखेको छ र हामीले पनि एउटा फ्यान क्लब हामीले यहाँनिर सबै सामाजिक उहाँ हाम्रो सरले भनेको जस्तै यहाँ मेरो अग्रजहरूले भनेको जस्तै प्रत्येक सङ्घ संस्था जति पनि कमान भेग बस्ती जसरी हामीले पहिला अघिल्लो दिनतिरमा हामीले भोटिङ गरेको थियौँ त्यसरी नै योपालि यस नानीको लागि चाहिँ उहाँ त्यसै पनि डिजर्भिङ क्यान्डिडेटै छ
र हामी दार्जिलिङकोले यसपालि चाहिँ भोटिङ दिएर जेचेन नामालाई चाहिँ जिताइदिनुहुन्छ भन्ने हाम्रो एकदमै हाम्रो यो ग्रुपको तर्फबाट चाहिँ हामी धेरै धेरै आशा गरेको छौँ। र दार्जिलिङले माने यो जुन चाहिँ 16 तारिकको प्रोग्राममा चाहिँ प्रत्येक मान्छेहरू चाहिँ चौरस्तामा आएर जेसिमको लागि मनोबल बढाइदिनुहुन्छ भन्ने हामीहरू एकदमै आशा गरेको छौँ। र प्रत्येकलाई त्यस दिन चाहिँ तपाईँहरू चौरस्तामा आएर यो मन्त्र ब्यान्डलाई हेरिदिनुहुन्छ भन्ने हाम्रो एकदमै माने उयस छ, तपाईँको आशा साँचेको छ। यो नम्बर तपाईँहरूलाई जुन चाहिँ जेसिम डोला लामाको नम्बर छ तपाईँको, त्यस दिन तपाईँको 9 बजीदेखि राति यो भोटिङ राउन्ड खोलिनेछ। 9152915227 9152915227 यसमा तपाईँहरूले सिर्फ एकजनाकोबाट एउटै मिस कल जान्छ। र यो जहाँसम्म लाग्छ मलाई यसपालिको चाहिँ तपाईँको भोटिङ चाहिँ तपाईँको सन्डेदेखि स्याटरडे हुँदैन होला सायद, सन्डे 9 बजीदेखि लिएर बुधबार जहाँसम्म लाग्छ बिहान 9 बजीसम्म हुन्छ होला।